नमस्कार स्वास्थ्य जागरणको लागि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु सँगै छु म पारु हामी हरेक समयमा मानव शरीरसँग जोडिएर रहेका विभिन्न स्वास्थ्य सम्बन्धी समस्या र सम्बन्धित डाक्टरहरूसँग परामर्श लिने गर्दछौँ शारीरिक समस्याहरू अनेकौँ किसिमका लक्षणहरू लिएर आउनुहुन्छ समस्याको समाधानको लागि उपचार गर्नुहुन्छ समाधान पनि हुन्छ हामी केही लक्षणहरू यहीँबाट पनि पत्ता लगाउँछौँ र त्यही समय अनुसारको समाधानको पक्षमा पनि जान्छौँ तर यस्तो पक्ष छ हाम्रो मानसिक समस्या जसले हामी सामान्य अवस्थामा लक्षणहरू पनि पत्ता लगाउँदैनौँ अनि हामी उपचारमा पनि समयमा गइरहेका हुँदैनौँ जसले हाम्रो मानसिकले गर्दा शारीरिक समस्याहरू पनि धेरै रूपमा उत्पन्न भएको पनि पाउँछौँ यो खासमा मानसिक समस्या कस्तो रोग हो त यसलाई हामी कसरी पहिचान गर्ने र यसका समाधानका पाटाहरू के छन् अहिले पछिल्लो समयमा दुर्घटनाका केसहरू अलिक बढिरहेको पाइन्छ आत्महत्या जस्ता घटनाहरू पनि बढ्दै गएको छ यसमा चाहिँ मानसिक समस्या अथवा मनोरोगको के छ त भूमिका भन्ने विषयवस्तुमा हामी आज चर्चा गर्नेछौँ सोही विषयवस्तुमा रहेर कुराकानी गर्नुहुनका लागि आज हामीसँग लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत नसा तथा मनोरोग विशेषज्ञ डाक्टर असीम रेग्मी हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु स्वागत छ डाक्टर साहब धन्यवाद आराम हुनुहुन्छ हामी कार्यक्रममा चाहिँ यो मनोरोगलाई चाहिँ मुख्य पाठमा लिएका छौँ डाक्टर साहब यो मनोरोग समस्या चाहिँ कस्तो प्रकृतिको समस्या होला अब मनोरोग पनि हाम्रो शरीरको समस्या जस्तै एक किसिमको समस्या नै हो अब मलाई जहाँ जाँदा पनि सर्वप्रथम सबैले सोध्ने कुरा नै मनोरोग के हो भनेरै हुन्छ प्रश्न चाहिँ तर मैले यो मनोरोगको बारेमा चर्चा गर्नुभन्दाखेरि चाहिँ पहिला मनोस्वास्थ्यको बारेमा चर्चा गर्न चाहन्छु किनभने हामीलाई स्वास्थ्य भन्ने कुरा थाहा भइसकेपछि मात्रै रोग के हो भन्ने जान्न सजिलो पनि हुन्छ जस्तो अब सबैजनालाई शारीरिक स्वास्थ्य भन्ने के हो भन्ने कुरा चाहिँ सबैले जानेको भएरै आफ्नो शारीरिक स्वास्थ्य बिग्रियो त मलाई रोग लाग्यो कि भनेर सचेत भइहाल्नुहुन्छ तर मनोरोगको पक्षमा के छ भन्दाखेरि मनोस्वास्थ्यबारे जानकारी अलिकति कम भएको हुँदा कम देखिएको हुँदाखेरि मनोरोग के हो भन्ने कुरा बुझ्न पनि अलिकति अप्ठ्यारो हुन्छ कि अब यसमा चाहिँ के छ भन्दाखेरि जसरी विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यलाई परिभाषित गरेको छ अब स्वास्थ्य भनेको विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार चाहिँ हाम्रो फिजिकल मेन्टल एन्ड सोसल भन्छ कि त्यो भनेको चाहिँ तपाईँको शारीरिक मानसिक एवं सामाजिक स्वास्थ्य अब अहिले चाहिँ आध्यात्मिक स्वास्थ्य पनि भन्छ विश्व स्वास्थ्य सङ्गठनले कोही मान्छे स्वस्थ हुनको लागि उसको शारीरिक मात्र नभएर ऊ मानसिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो ऊ सामाजिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो र आध्यात्मिक रूपमा पनि ऊ सबल हुनु पऱ्यो भनेर भन्छ भने चाहिँ यो मानसिक स्वास्थ्यले विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यकै परिभाषामा राख्दा पनि अब हामीले चाहिँ त्यति मानसिक स्वास्थ्यलाई त्यति ध्यान दिएको चाहिँ पाइएको छैन समाजमा भने कतिलाई त मानसिक स्वास्थ्यको परिभाषा के हो भन्ने पनि थाहा छैन है अब त्यसमा चाहिँ के छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले नै मानसिक स्वास्थ्यलाई पनि परिभाषित गरेको छ अब मानसिक स्वास्थ्य भनेको के हो भनेर हामीले अब बुझ्नुपर्दा चाहिँ यसमा चारवटा कुराहरू छन् अब चारवटा कुराहरूमध्ये पहिलो कुरा चाहिँ अब कुनै पनि मानिसले आफ्नो क्षमतालाई पहिचान गर्नु भनेको म एउटा चिकित्सक हुँ भनेपछि मैले आफ्नो अब बिरामीहरूलाई कसरी उपचार गर्ने कुन समयसम्म उपचार गर्ने मेरो क्षमता के हो मेरो क्षमताअनुसार मैले काम गर्न कतिको सबल छु भन्ने कुरा पहिला आफ्नो क्षमता बुझ्ने सबैजनाले है त्यो बाहेक आफ्नो क्षमताअनुसारले काम गर्न सक्ने काम पनि गर्न अब क्षमता छ काम गर्न सकिरहेको छैन के कारणले हो त भनेर हामीले त्यहाँ त्यो पनि सोच्नुपर्ने हुन्छ त्यही भएर दोस्रो नम्बरमा चाहिँ क्षमता त आफ्नो बुझ्नु पऱ्यो त्यो बाहेक क्षमताअनुसारले काम पनि गरेको हुनु पऱ्यो त्यो बाहेक अब अरू के हुनु पऱ्यो भन्दाखेरि आफ्नो दैनिक दिनानुदिन जस्तो हाम्रा चिन्ता नभए पनि चिन्तन त हुन्छन् होइन आफूले बिहानदेखि बेलुकासम्म गर्नुपर्ने कामहरू क्रियाकलापहरू त्यो चिन्ताहरू चिन्तनहरूसँग दैनिक रूपमा स्वस्फूर्त रूपमा त्यसलाई आफूले अब हामीले कोप भन्छौँ यसलाई इङ्ग्लिसमा चाहिँ अहिलेलाई कस्तो हुँदाखेरि यसलाई सहज रूपमा होइन यस्ता चिन्ताकै व्यवधाहरू आउँदाखेरि यससँग सामना गरेर अगाडि बढ्न सक्ने हुनु पऱ्यो सामान्य किसिमकालाई है त्यसलाई गर्नु पऱ्यो र त्यो बाहेक चौथो भनेको चाहिँ के भन्दाखेरि यी सबै कुरा गरेर आफ्नो समाजलाई केही योगदान गरेको हुनु पऱ्यो भनेको कुनै पनि जस्तो म अब चिकित्सक भए मैले गएर आफ्नो दैनिक काम गर्दा केही न केही योगदान गरिरहन्छु अब हजुरले आफ्नो तरिकाले केही न केही योगदान समाजलाई दिइराख्नु भएको छ त्यो पनि एक किसिमले देखिन पर्छ यी चारवटा कुराहरू हुँदा चाहिँ हामीले मानसिक रूपमा स्वस्थ भन्छौँ कोही पनि मानिसलाई मानसिक रूपमा स्वस्थ हुनुलाई चाहिँ यी चारवटा कुराहरू चाहिँ चाहिन्छ अब यसमा केही कमी देखियो जस्तो आफ्नो क्षमताकै पहिचान छैन भनेको अब भनौँ न बच्चाहरूमा युजली हुर्किँदै बढ्दाखेरि कोही बच्चाहरू अब त्यति अब सबल हुँदैनन् होइन त्यस्तो खालको रोगहरूमा अब क्षमता उनीहरूको त्यति पहिचान गर्ने अथवा क्षमता नै नभएको हुने पनि बुझिन्छ कोही कोहीमा चाहिँ होइन त्यस्तो खालको छ भने अब पहिलेदेखि नै रोग हो कि भन्ने कुरा बुझिन्छ नभए कसैले चाहिँ आफ्नो क्षमता भएर पनि अब त्यो अनुसारले काम गरिरहेको छैनन् होइन अब किन भन्दा अब केही कारण पो छ कि त्यो बेला मान्छे केही रोग छ कि त्यही भएर उसले आफ्नो अब क्षमता यत्रो भएको मान्छे किन काम गर्न गइरहेको छैन किन आफ्नो दैनिक कर्म गरिरहेको छैन भन्ने कुरा त्यो त्यस्तो भयो भने हामीले कतै के रोग हो कि होइन अब शारीरिक रूपमा ऊ सबै सबल छ तर
आफ्नो त्यो कामहरू किन गरिराखेन त भन्दा पनि मानसिक रोग हो कि भन्ने कुरा त त्यति बेला हामीले सोच्नुपर्ने हुन्छ. अनि अब सबै काम गरिरहेको छ होइन, तर अब आफ्नो थोरै सामान्य व्यवधानहरू आउने बित्तिकै विरक्त हुने, निराश भइहाल्ने भइरहेछ, त्यसलाई जुझारु रूपमा त्यति जुझ्न सकिरहेको छैन, आफ्नो दिनानुदिन भइराख्ने समस्याहरूसँग राम्रोसँग जुझ्न सकिराखेन भने पनि सायद केही कुराले अलिकति कमजोर भयो कि भन्ने कुरा हामीले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ. र अब रोगकै लक्षण भन्दा पनि अब यी समस्याहरू जस्तो यो हुँदाखेरि के हुन्छ भने अब रोग त नहोला, कहिले काहीँ स्वस्थ पनि भइराखिया हुँदैन कि. जस्तो शारीरिक रूपकै शारीरिक स्वास्थ्यकै कुरा गर्दा पनि अब सबैलाई शारीरिक रोगै लागेको पनि नहुन सक्छ होइन. अब रोग भनेको त सुगर प्रेसरलाई बुझ्दाखेरि त होइन, अब रोग नलागे पनि मान्छे पूर्ण रूपमा स्वस्थ भनेर बुझिँदैन नि त होइन. जस्तो रोग कहिले काहीँ रोगै ला छैन, रोग डायग्नोस भएको छैन, तर ऊ स्वस्थ छ भन्ने पनि त बुझिँदैन नि त. अब हिजो अस्ति छ महिना अगाडि छ 15-20 मिनट आधी घन्टासम्म मजाले नरोकिकन दौडिन सक्ने मान्छे, अब अहिले उसले अब धेरै व्यायाम नगर्दा खानपिनमा असर परेर ऊ यदि 5 मिनट दौडा चाहिँ स्यासा गर्छ भने त त्यो त एक किसिमले स्वस्थ पनि त मानिएन नि त. त्यस्तै मानसिक रोगमा पनि रोगै नलागे पनि कहिलेकाहीँ मानसिक स्वस्थतामा पनि कमी आएको हो कि भनेर पनि बुझ्नुपर्ने हुन्छ. अब लक्षण नै भन्दाखेरि चाहिँ मानसिक रोगमा चाहिँ अब प्राय देखिने भनेको अलिकति सोचमा विचारमा व्यवहारमा परिवर्तनहरू देखिने र त्यसले गर्दा फेरि आफ्नो दिनानुदिन कामहरूमा असर गर्ने अनि आफ्नो अब सामाजिक कार्यहरूमा पनि सामाजिक कार्य भनेको हामीले अब कस्तो भन्दाखेरि समूहमा मिलेर गर्नुपर्ने साथीभाइसँग अब त्यो समन्वयताहरू घर परिवारभित्रको मिलनसार फ्यामिली होइन त्यो रिलेसनसिपहरू कतिको मेन्टेन गरेको छ पहिला जस्तो होइन त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ. त्यो कुराहरू पनि बिग्रिरहेको हुन्छ कसै कसैमा, कसै कसैमा अलिकति एकल काटेको हुन्छ हाम्रो समाजमा, एक्लै एक्लै बस्न खोज्ने, धेरै घुलमिल हुन नखोज्ने, त्यस्तो लक्षणहरू भइरहेको हुन्छ. कसै कसैमा चाहिँ व्यवहारको समस्याहरू धेरै रिसाउने कराउने सानो कुराहरूमा पनि त्यसलाई त्यति सहन नसक्ने झिझ्याट मानिहाल्ने त्यस्तो त्यस्तो समस्याहरू. र यो समस्या चाहिँ अब हामीले समग्रमा भन्दाखेरि किन भन्दा कुनै रोगको यति समयसम्म कुनै रोगको यति समयसम्म भनेर भन्छौँ, तर समग्रमा केही लामो समयसम्म भनेको तपाईँको 2 हप्ताभन्दा बढी यो समस्या देखिरहेको छ भने कति मानसिक समस्याको हो कि अथवा कुनै उसलाई रोगै नलागे पनि उसको स्वास्थ्यमा केही समस्या आइरहेको छ कि भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ. डाक्टर, यो अवेरनेसको कुरा गर्दाखेरि जसरी हामी शारीरिक समस्यामा चाहिँ अलिक सचेत छौँ, जसरी हामी चेक जाँच गर्न गइहाल्छौँ, त्यति मानसिक रूपमा केही लक्षण देखिए पनि आफूलाई अस्वस्थता भए पनि हामी जाँदैनौँ नि. यो प्रब्लम चाहिँ खास हामी स्वास्थ्य क्षेत्रबाट सचेतना कमी भए हो कि हामी आफै सर्वसाधारणहरूले यसको चाहिँ जनचेतनाको अभावले चाहिँ यो कुराहरूबाट अलिक पछि पर्यो कि यो मेन कारण चाहिँ के होला? तपाईँको क्षेत्रले चाहिँ के भन्छ यसलाई अझै अवेरनेस पुर्याउन हामीले के गर्न सक्छौँ? अब अवेरनेसको लागि त अब अवेरनेसको पनि अलिकति कमी चाहिँ देखिएको छ मानसिक रोगमा चाहिँ. अब सबैजना मैले अहिले नै भने हजुरलाई अब कहीँ हामी कार्यक्रममा गयौँ सबैजनाले मानसिक रोग के हो त भन्नुहुन्छ, चर्चा चाहिँ एकदम धेरै हुन्छ शारीरिक रोगको भन्दा मनोरोगको मानसिक रोगको चर्चा चाहिँ धेरै भइरहेको हुन्छ. तर जब स्वास्थ्यको कुरा आउँछ अब त्यसमा चाहिँ त्यति इन्ट्रेस्ट अथवा समाजमा पनि भनौँ न अलिकति अवेरनेसहरू पनि अलिकति कमै देखिएको छ. जस्तो हामीले स्वास्थ्यलाई नै एडभोकेट गऱ्यौँ होइन, रोगै लाग्नु पनि त जरुरी छैन नि. कोही मान्छे अब सामान्य रूपमा निराश हुनु भनेको पनि त एक किसिमको अस्वस्थता होइन मानसिक रूपमा. त्यो कुराहरू हामीले स्वास्थ्यलाई नै अलिकति जोडमा राख्यौँ प्राथमिकतामा चाहिँ मानसिक रोग भन्दा नि. रोग भएकोलाई त उपचार गरौँला, सिम्टम भएकोलाई गरौँला, तर कसैमा स्वास्थ्य बिग्रिँदै पो गएको छ कि होइन, कहिले काहीँ रोग त लुकाएर पनि लुकिने कुरा हुन्छन् होइन. त्यो स्वास्थ्यलाई नै हामीले अलिकति चेतनामूलक रूपमा अगाडि लयौँ भने चाहिँ हुने हो. तर समाजमा चाहिँ अब हामीले प्रयास चाहिँ जारी नै राखेका छौँ, भइरहेको पनि छ चेतनाको कार्यक्रमहरू, अब कति कुराहरू अझै बाँकी पनि छ. अब धेरै अहिले त अब धेरैजनाहरूले बुझि पनि राख्नु भएको छ अब यो कस्तो भन्दाखेरि अब सबै मानसिक रोग भन्ने त्यही कडा खालको पहिला जस्तो मान्छे भनौँ न पहिला एउटा पागलपन भन्ने खालको एउटा त्यो शब्द प्रयोग गरिन्छ, अहिले त्यो शब्द पनि प्रयोग गरिँदैन होइन. अब बाटोमा धेरै बाटोघाटो हिँड्नेहरू है, अब व्यवहारहरूमा समस्या भनेको अब तपाईँले अब जहिले पनि मनोरोग भन्ने बित्तिकै साधारण रूपमा के एउटा इमेजिनेसन आउँछ भन्दाखेरि त्यो भनेको पागल हो भन्ने जस्तो खालको अलिकति उफ्रिने कराउने चिच्याउने स्वर नभएको होस् नभएको उसको कस्तो भन्दा ऊ बौद्धिक रूपमै सबल नभएको भन्ने बुझिन्छ. तर अहिले त्यस्तो अब धेरैजनाले अहिले चाहिँ त्यो कुराहरूमा के परिवर्तन चाहिँ हामीले ल्याउन अलिकति सकिएकै छ. जस्तो अब सामान्य खालको एन्जाइटी डिप्रेसनहरू यस्तो खालको रोगहरू पनि समाजमा अहिले बढिरहेको र अब चेतना पनि अलिकति फैलिरहेको छ अवस्था चाहिँ छ. तर कमी चाहिँ धेरै नै कमी छ मानसिक रोगबारे चाहिँ चेतना
अलिक कम छ जस्तो कि हामी लक्षणहरुको कुरा गर्दाखेरि तपाईले भने अनुसारको हामी अनिद्रा हुने चिरचिरावट हुने भन्ने किसिमका त छन् तर हामी सामान्यतया मानसिक रोगमा कतै अगाडि बढिरहेको छु कि र मलाई यो समस्याले च्यापिरहेको छ कि म अब डाक्टरकोमा जानु पर्छ भन्ने सचेतनाको लागि हामी केही लक्षणहरु त्यस्तो छुट्याएर आफैले पनि त्यो कुरालाई बुझ्न सक्छौ कि रक्छौ अब त्यसमा पनि के छ भन्दाखेरि अब मैले देखिरहेको जस्तो मैले अब हरेक दिन प्रादेशिक अस्पतालमा पनि बिरामीहरू आउनुहुन्छ प्राय सबैजनाहरू अब कस्तो हुँदाखेरि अलिकति रिफर भएर उहाँहरू पहिला कस्तो हुँदाखेरि अब अर्को हाम्रो फिजिसियनहरू हाम्रो अब अरू कोठाहरूमा अर्थोपेडिक डाक्टर साहबहरू उहाँहरूकोमा जानुहुन्छ अनि डाक्टर साहबहरूले पहिचान गरेर तपाईँको त शरीरमा केही समस्या छैन तपाईँको सायद यो हो कि यसरी डाक्टर साहबसँग गएर परामर्श गर्नुहोस् है भनेर पनि धेरै बिरामीहरू हाम्रोमा आउनुहुन्छ होइन चाहिँ त्यसमा लक्षण कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको अब सबैजनाले बुझ्नुपर्ने कुरा अब हामीले चाहिँ यो कुरा अब बिरामीहरूलाई पनि एकदम धेरै बुझाइरहन्छौँ अब उहाँहरूको बुझाइ के हुन्छ भन्दाखेरि मनोरोग हुने बित्तिकै यो मनमा मात्र हुनपर्छ मनमा मात्र हुन्छ यसलाई लुकाउन सकिन्छ नबोलेपछि अब केही छ र टेन्सन छ भनेर हामीले सोद्धाखेरि केही चिन्ता छ तपाईँलाई भनेर छैन चिन्ता मैले त लिँदिनँ भन्नुहुन्छ सबैजनाले है अब भनेपछि यो मनमा मात्र हुन्छ भन्ने कुराहरू सोच्नुहुन्छ र त्यसलाई लुकाउन सकिन्छ नि सोध्नुहुन्छ तर जुन शारीरिक समस्याहरू उहाँहरूलाई हुन्छ किन भन्दा मन शरीर भनेको एउटै कुरा हो है मन र शरीरलाई जसरी हामीले त्यो छुट्टा छुट्टै राखेर यसलाई हेर्नै मिल्दैन है अब रोगको लक्षणहरू प्राय हेर्दाखेरि अहिले कस्तो देखिएको छ भन्दाखेरि प्रायः हाम्रो समाजमा समुदायमै शारीरिक लक्षणहरू पनि धेरैलाई छ जस्तो त्यसमा अहिले अब हामीले यत्तिकै हेर्दाखेरि पनि सबभन्दा एक नम्बरमै पर्छ टाउको दुखाइ धेरैजनाको सिम्टम के हुन्छ भन्दाखेरि मलाई टाउको दुख्यो डाक्टर साहब भन्नुहुन्छ टाउको दुख्ने समस्या त्यो बाहेक अब कसैलाई हात खुट्टाहरू पोल्ने झमझम पार्ने अनि त्यसपछि तपाईँको अब कसैलाई पेट नै पोल्ने छाती पोल्ने स्याँस्या हुने है अब यी भनेका प्राय मन आत्तिदा हुने लक्षणहरू अब कसैलाई अब सोद्धै जाँदाखेरि अब निराशा नै भएँ भनेर भन्ने चाहिँ अब अलिकति अब जो अलिकति सचेत हुनुहुन्छ जसलाई अलिकति मानसिक रोगको बारेमा पनि अलिकति ज्ञान राख्नुभएको छ उहाँहरूले चाहिँ मलाई अलिकति अब थकान बढी लाग्ने निराशा पनि हुने एक्लै बस्न मन लाग्ने अनि त्यसपछि त्यति जाँगर नलाग्ने भनेर पनि आउँछ जुन चाहिँ एउटा डिप्रेसनको लक्षण हुन्छ उहाँहरूले त्यो बुझेर पनि आउनुहुन्छ नभए प्रायः आउनेहरू चाहिँ शारीरिक लक्षणै बढी हुन्छ भनेको रोग भइसक्दा के हुँदो रहेछ भन्दाखेरि त्यो चिन्ताले मन छोडेर त्यो शरीरतिर पनि जाँदो रहेछ कि है त्यो भनेको मन र शरीरको रिलेसनसिप त्यहाँनिर नै देखिन्छ कि हामीले यो चाहिँ अभिन्न अङ्ग हो मनमा समस्या भएपछि शारीरिक समस्याहरू पनि देखिन्छ भनेर लक्षणहरू चाहिँ प्रायः गरी यस्तै यस्तै हो अब एक किसिमले भन्नुपर्दा यसले टाउकोदेखि पैदालसम्म जे पनि गराउन सक्छ जे पनि गर्न सक्छ जसको कारण चाहिँ लामो समयसम्म मेडिकल अथवा डाक्टर साहबहरूसँग औषधि लामो समयसम्म खाने जसले गर्दाखेरि निको नहुने फेरि आउनु पऱ्यो फेरि खायो निको हुँदैन ट्रायल पिरियड जस्तो औषधि खाइरहेछ निको हुँदैन खाइरहेछ निको हुँदैन अन्तिम चरण बल्ल मानसिकमा जानु है भन्ने पनि धेरै केसहरू देखिन्छ यो अवस्थामा चाहिँ मानसिक रोग र शारीरिक रोगमध्ये यो डिप्रेसन अनि माइग्रेन भन्ने पनि अलि बढी सुनिन्छ नि यो दुईवटा पक्ष र मानसिक मनोरोगमा चाहिँ कसरी छुट्याउने हामीले चाहिँ अब डिप्रेसन भनेको रोग हो है माइग्रेन पनि रोग नै हो है अब माइग्रेन भन्दाखेरि यहाँ अब जस्तो हजुरकै कुरा गर्दा पनि अब माइग्रेनलाई चाहिँ कसरी बुझिया छ समाजमा भन्दाखेरि अब टाउको दुखे कि त्यो माइग्रेन हो भने जस्तो देखिया छ है भने अब टाउको दुखाइ त अब माइग्रेन रोग हो भने यसका सबैभन्दा अरू लक्षणहरू पनि हुन्छन् त्यसको सबभन्दा प्रमुख लक्षण यसले टाउको चाहिँ दुखाउँछ तपाईँको अरू लक्षणहरू पनि हुन्छन् तर यसले मुख्य गरी टाउको दुखाउँछ र अरू लक्षण पनि हामीले हेर्दै जाँदाखेरि यो माइग्रेनै हो कि भनेर हामीले सस्पेक्ट गर्छौँ यी दुईवटा रोग नै हुन् है तर अब डिप्रेसनमा चाहिँ एउटा किन जस्तो मैले अघि नै तपाईँलाई भने ऊ आफ्नो रोग कति बेला हुन्छ भन्दाखेरि अब निराशा भयो त्यो अब निराशा त कहिलेकाहीँ हामी पनि हुन्छौँ कहिलेकाहीँ दुःखी हुन्छौँ कहिलेकाहीँ सुखी हुन्छौँ यो भनेको हामी भित्रै भएको गुणहरू नै हो त्यही लामो समयसम्म भयो भनेर रोग हुने हो त्यो चाहिएभन्दा बढी भयो हुनु नपर्ने ठाउँमा पनि भयो भने नै त रोग हुने हो जहाँ आत्तिनुपर्ने थिएन त्यहाँ आत्तिने जस्तो कोही अब भिडभाडमा गएँ म त आत्तिहाल्छु म त बोल्नै सक्दिनँ भन्नुहुन्छ होइन अब कसै कसैले अब सामान्य रूपमा भनौँ न कहिलेकाहीँ निराश त भइहालिन्छ आफूले सोचे जस्तो केही कहीँ अब आफूले सोचे जस्तो सकारात्मक कुराहरू भएन अथवा अब विद्यार्थीहरू अब किशोर किशोरीहरूमा अब कहिलेकाहीँ अब भर्खर होइन एक्जामहरू भयो आफूले सोचे जस्तो रिजल्ट आएन भने निराश हुन्छ तर त्यो अब रिजल्ट राम्रो हुँदा नराम्रो हुँदा खुसी हुनु निराश हुनु भनेको त्यो हाम्रो दैनिक हाम्रो यो एकदम प्राकृतिक गुण नै हो तर त्यही कुरा लामो समयसम्म भयो निराश हुनु चिन्ता त्यो लामो समयसम्म भयो त्यसले गर्दा अरूहरू जस्तो सामाजिक रूपमा पनि अब निराश भयो बुवामासँग राम्रोसँग कुराकानी गर्दैन साथीभाइसँग खेल्न जाँदैन होइन अथवा अब अलिक बुढाबुढीको
मा कुरा गर्ने हो अलि वयस्क मान्छेहरुमा कुरा गर्ने अब आफ्नो काममा नै कामकाजमै नजाने आफ्नो व्यवसायमा त्यति धेरै स्वस्फूर्त रूपमा काम गर्न नसक्ने त्यस्तो खालको समस्याहरु पनि आइरा हुन्छ है त्यस्तो त्यस्तो भयो भने चाहिँ हामीले रोग हो कि भन्नु पर्ने हुन्छ तर सामान्य निराश हुनेबित्तिकै अब त्यो एउटा भनौं न फ्रस्ट्रेसन भन्ने कुराहरु त्यो भनेको सामान्य प्राकृतिक कुरा नै हो है जस्तो माइग्रेन भन्नु भने त्यो एक किसिमको रोग हो जस्तो टाउको दुख्ने समस्या हो माइग्रेन भनेको एक किसिमको अब डिप्रेसन भनेको चाहिँ सामान्य खालको एउटा मनोरोग हो है अनि कस्तो हुन्छ डिप्रेसनमा पनि माइग्रेन जस्तो लक्षणहरू चाहिँ आइदिन्छ कहिले किन टाउको दुख्ने होइन अनि त्यसपछि अब टाउको दुख्दाखेरि जुन माइग्रेनमा देखे दुख्ने टाउको दुखाइ हुन्छ त्यस्तो खालको पनि दुखाइ हुन्छ त्यो भनेको डिप्रेसनले गर्दाखेरि जस्तो टाउको दुखाइमै के छ भन्दाखेरि तपाईँको तथ्याङ्कले के भन्छ भन्दाखेरि 90-95% टाउको दुखाइ कुनै पनि किसिमको टाउको दुखाइहरू प्रायः तनावले नै गर्दाखेरि हुन्छ भन्छन् जस्तो माइग्रेन रोग कसैलाई लागेको छ अथवा अरू कुनै खालको टाउको दुखाइ कसैको छ भने त्यसलाई उपचारै गरिरहेको भए पनि चिन्ताको समस्या भयो चिन्ताको रोग कसैलाई लागेको छ अथवा चिन्तालाई उसले त्यति राम्रोसँग कन्ट्रोल गर्न सकिरहेको छैन स्ट्रेसलाई आफ्नो दैनिक जीवनमा भने उसलाई टाउको दुख्ने समस्याहरू अलिक बढी देखिएको छ भनेको 90-95% समयमा चाहिँ टाउको दुख्नुको मुख्य कारण भनेको चिन्ता नै हुँदो रहेछ कि भनेको इमोसनल प्रब्लमले गर्दा अथवा इमोसनल कज भन्छौँ कि हामीले चाहिँ त्यसलाई चिन्तालाई चाहिँ त्यो भन्छौँ डिप्रेसन भनेको सामान्य मनोरोग नै हो यो चाहिँ अब सबभन्दा सामान्य खालको सामान्य र कडाको हिसाबले छुट्याउँदाखेरि चाहिँ सामान्य खालको मनोरोग हो यो अब लक्षणको हिसाबले यो सामान्य र कडा भनेर छुट्याइन्छ है डिप्रेसन चाहिँ मनोरोग नै हो यो चाहिँ अब उपचार गरे निको हुने रोग पनि हो डाक्टर यो डिप्रेसन अनि जुन टाउको दुखाइ समस्यामा सामान्य औषधिहरू सेवन गर्ने गरिन्छ नि यो कतिको प्रभावकारी होला र सर कति समयसम्म प्रयोग गर्न मिल्छ हामी जुन सामान्य मेडिकलहरूबाट दुखाइ कम गर्ने औषधिहरू प्रयोग गर्छौँ अब कुनै पनि रोग लाग्दाखेरि चाहिँ जहाँसम्म त्यो रोग सम्बन्धी जो विशेषज्ञ हुनुहुन्छ उहाँलाई नै सल्लाह गरेर औषधि खाँदा ठिक हुन्छ है अब रोग हो त्यही भएरै उपचार गर्ने हो त्यही भएरै औषधि खाने हो यसको अरू कुनै विकल्प पनि हुँदैन है अब यहाँ मैले चाहिँ अब यहाँ आज यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि रोग हो उपचार गर्ने हो र यो सन्चो हुन्छ दैनिक चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने औषधि खाने हो भने यो सन्चो हुन्छ र अब एउटा अर्को बुझाइ के छ भन्दाखेरि अब यो मानसिक रोगको चाहिँ औषधि खाइसकेपछि लामो समयसम्म खाइराख्नुपर्छ अथवा बाँचुन्जेल हामी खाइराख्नुपर्छ झ्याप डक्टरलाई नदेखाउँ है भन्ने कन्सेप्ट चाहिँ धेरैलाई छ अब समस्याले यति धेरै गाँजिरहेछ भित्र अब एउटा कुराले मात्र कहिले काहीँ उपचार गर्ने के कुराले रोकिरहेको हुन्छ भन्दाखेरि औषधि सुरु गरेपछि सधैँ खानुपर्छ अब यहाँ मन आत्तेर बर्बाद भइसक्यो केही गर्न नसक्ने स्थिति छ घरबाट बाहिर निस्किन नसक्ने स्थिति छ तर अब त्यस्तो बिरामी पनि मैले हेरेको छु है उहाँहरूले चाहिँ अब औषधि खानुपर्छ भनेर मात्र पनि औषधि नखाइकन अब भनौँ न रोगलाई अब त्यो लुकाएर बढाएर राख्नु भएको छ रोगलाई बिगारेर भन्छु म त है त्यसरी पनि राख्नु भएको छ है मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि रोग हो कि होइन पहिला त्यो कुरा बुझेर बस्नुपर्छ पहिला चिकित्सकलाई भेट्नुपर्छ एकचोटि परामर्श लिनुपर्छ है किन भन्दा कतिपय रोगहरू औषधि मात्र रोगै भए पनि औषधि नखाइकन परामर्शबाट पनि ठिक हुने हुन्छ है रोग कतिको बढाएको छ होइन कहिलेकाहीँ केही समय औषधि खाइसकेपछि अब केही समय भनेको अब अलिकति केही लामो समय त खानुपर्छ है यो कुरा पनि कस्तो हुँदैन अब हामीले यहाँ अहिले भनौँ न औषधि सधैँ खान नपरे पनि कति समय खानुपर्छ भन्ने कुरा पनि भनिदिनु पर्ने हुन्छ अरू रोग शारीरिक रोग भन्दा किन भन्दा इन्फेक्सन होइन केही होइन सन्चो अब एक किसिमले अब मानसिक रोग बिस्तारै नै यो नसाको समस्याहरू मानसिक रोगहरू अलिकति बिस्तारै यसले समय नै लिन्छ किन भन्दा आफू पनि एउटा आफ्नै हिसाबले पनि यसलाई सन्चो हुनुपर्छ र औषधि पनि प्रयोग गरिराख्नुपर्ने हुन्छ त्यही भएर केही लामो समय चाहिँ खानुपर्छ तर रोग सन्चो भइसके चाहिँ औषधि बन्द चाहिँ हुन्छ औषधि बन्द चाहिँ हुन्छ र कोही कोहीमा अब कहिलेकाहीँ होइन अब कस्तो अब रोगको प्रकार अब डिप्रेसन भनेर सबैलाई एउटै औषधि सबै एउटै प्रकारको भन्ने पनि हुँदैन अब डिप्रेसन जन्ने रोगहरूमा चाहिँ सधैँ औषधि खानु पर्दैन ठिक भएपछि औषधि बन्द गर्न पनि मिल्छ केही समय लामो समय कसैलाई अब 6 महिना कसैलाई 1 वर्ष कसैलाई 2 वर्षसम्म खानु पर्ला तर रोग सन्चो भइसकेपछि औषधि चाहिँ बन्द पनि हुन्छ मेरो धेरै बिरामीहरूको औषधि बन्द पनि भएको छ उहाँहरू एकदम सन्चो भएर होइन एकदम खुसी भएर औषधि सुरुमा आफूले अब औषधि सधैँ खानुपर्छ भन्ने सोच राख्नु भएकोहरूलाई पनि अहिले औषधि बन्द गरेर पनि धेरैलाई पठाइएको छ तर औषधि चाहिँ अब रोग हेरी हेरी हुन्छ तर जिन्दगीभरि नै लामो समयसम्म खानुपर्ने चाहिँ धेरै कम रोगहरू मात्र छ डाक्टर साहब त्यो लामो समयसम्म खानुपर्ने औषधिसँग के चाहिँ सम्बन्धित रह्यो भने त व्यक्तिगत विचार पनि फरक पऱ्यो औषधि सेवन गरिरहेछ औषधिको भर पऱ्यो त चिन्ता पनि निरन्तर भइरह्यो उसले चाहिँ कन्ट्रोल आफूलाई गर्नै सक्दैन भने त निरन्तर खानु पऱ्यो तर उसले चिन्तालाई पनि कम गर्ने आफ्नो पक्षहरूलाई सुधार गर्दै गयो भने त अवश्य औषधि पनि घट्न सक्छ भन्नुहुन्छ अवश्य नै किन भन्दाखेरि हामीले औषधिको भरमा मात्र सबै कुरा हुन्छ भनेर त हामी आफै पनि भन्छौँ है जस्तो अब मानसिक रूपमा
अब स्वस्थ हुन त रेगुलर जस्तो सुगर प्रेसरको अब जस्तो हाम्रो समाजमा सुगर प्रेसर भने सबैले बुझ्नुहुन्छ कि धेरै सजिलो भएको छ नि बुझाउन है अब सुगर लागेको बिरामी अब यस्तो हामीले बाटोमा हेर्ने हो भने जो हिँड्नुहुन्छ दैनिक उहाँहरू प्राय जसो प्रायहरू होइन उहाँहरू अब त्यही सुगर प्रेसरको औषधि खाइरहेको मान्छेहरू नै हो भनेको उहाँहरूले नै अब आफ्नो स्वास्थ्यप्रति अलिक सजग उहाँहरू नै हुनुहुन्छ त्यस्तै अब मानसिक स्वास्थ्यमा पनि गर्ने यही नै हो किन भन्दाखेरि मन र शरीर त एउटै कुरो होइन त्यो कुरा हामीले सर्वप्रथम बुझ्नु पऱ्यो र जसरी शारीरिक स्वस्थ हुनको लागि हामी व्यायाम गर्ने योगा गर्ने मेडिटेसन गर्ने त्यस्तै मानसिक रूपमा स्वस्थ हुनु पनि त्यो गर्नुपर्छ र औषधि खाइरहेको मान्छे रोग छ भने त्यो गर्दाखेरि झन् औषधिको इफेक्ट पनि राम्रो देखिने रोगलाई पनि चाँडो भनौँ न त्यसलाई जितिने है रोगबाट चाँडो छुटकारा पाइने त्यो चाहिँ चाँडो नै हुन्छ बरु अरू रोगहरू जस्तो शारीरिक रोगहरू सधैँ औषधि खानैपर्छ होइन जस्तो रोग लाग्यो औषधि त खानु पऱ्यो सुगर एकचोटि लाग्यो चाहिँ सधैँ औषधि खानै पऱ्यो प्रेसर भइसकेपछि औषधि एक किसिमले युज गर्नै पऱ्यो है अब त्यो शारीरिक रोगहरूमा त्यो हुन्छ भने यसमा चाहिँ कोही कोही मात्र हेरेर नभए सामान्य खालको एन्जाइटी डिप्रेसन जुन अहिले व्याप्त छ समाजमा पनि होइन त्यस्तो रोगहरूमा चाहिँ औषधि केही समयसम्म खाइसकेपछि औषधि बन्द गर्न चाहिँ मिल्छ त्यसलाई पूर्ण उपचार गरिसकेपछि औषधि बन्द गर्न चाहिँ मिल्छ जस्तो जस्तो हामी यो मनोरोगको पनि प्रकारहरू अथवा स्टेप अनुसार हुन्छ होला सामान्य खालका त धेरै कुराहरू गऱ्यौँ सामान्य पछिको अलिकति जटिल प्रक्रियाका हाम्रो मनोरोगहरू हुनुहुन्छ उहाँहरूले देखाउने मुख्य लक्षणहरू कस्ता छन् जस्तै अहिले चाहिँ धेरै समाजमा चाहिँ आत्महत्याका प्रयासहरू एकदम बढिरहेको पनि हुन्छ यो मनोरोगसँग सम्बन्धित हो कि भनेर पनि हामी शङ्का गर्न सक्छौँ त यसलाई चाहिँ हामी कसरी बुझ्ने मनोरोगसँग सम्बन्धित हो कि त्यो आत्महत्याको प्रयासहरू कस्तो प्रकृतिमा गयो भने मान्छे त्यस्तो सोच्न अथवा त्यो समयसम्म बाध्यता हुन्छ भन्ने कुराहरू चाहिँ के भन्न चाहनुहुन्छ अब अहिले हामीले हेर्दाखेरि चाहिँ अब आत्महत्याको सबभन्दा मुख्य कारण चाहिँ अब मनोरोग नै हो जस्तो तपाईँको अब तथ्याङ्कले के भन्छ भन्दाखेरि तपाईँको अब 70% आत्महत्या गरेको मानिसहरूमा चाहिँ मनोरोग नै भएको छ भनेर पनि देखिएको छ है त्यसमा चाहिँ अब त्योमा आत्महत्या गर्नेहरूमा सबभन्दा प्रमुख कारण चाहिँ डिप्रेसन जस्तो अरू मनोरोगहरूले पनि आत्महत्या गरेकै हुन्छन् है भनेको एक किसिमले कस्तो भन्दाखेरि आत्महत्या त्यो देखिहाल्छ सबभन्दा प्रमुख कारण चाहिँ मनोरोगै हो भनेकिन त 70% आत्महत्या गर्नेहरूमा चाहिँ मनोरोग कुनै बेला मनोरोग लागेको भन्ने कुरा तथ्याङ्कले चाहिँ देखाउँछ है अब त्यो बाहेक भनेको कस्तो भन्दाखेरि अब डिप्रेसन चाहिँ मनोरोग मध्येमा पनि डिप्रेसन चाहिँ अब प्रमुख कारणै भनेर मानिन्छ है अब अहिले हाम्रो समाजमा देखेको पनि त्यस्तो प्रयासहरू अब यसलाई पनि अब यो कस्तो छ भन्दाखेरि हेर्नुहोस् अब यो आत्महत्याको प्रयास र आत्महत्या है यी दुइटा कुराहरू भनेको जस्तो हामीले हेर्दा यो त प्रयास मात्र हो अब यसो भने यसले त जस्तो देख्दाखेरि यो त प्रयास मात्र गरेको अब यसले यस्तो यो कुरा गर्ने मान्छेहरूले यो प्रयास गर्ने मान्छेले गर्दैनन् भने जस्तो एउटा भनौँ न एउटा त्यो विचारधाराहरू छ तर यो दुइटा भनेको लगभग एउटै कुरा नै हो हेर्नुहोस् कुनै पनि आत्महत्याको प्रयास भनेको त्यो आत्महत्या त्यसको उद्देश्य आत्महत्या नै हो भन्ने नै बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ है अब अहिले सायद अब कस्तो भएको छ भन्दाखेरि नेपाललाई चाहिँ तपाईँको यो साउथ एसियन रिजन नै तपाईँको कस्तो छ भन्दाखेरि अहिले रेड लाइनमै पर्छ भनेको एकदम अलर्ट एरिया आत्महत्यामा चाहिँ वर्ल्ड वाइड नै हेर्ने हो भने तपाईँको एकदम साउथ एसियन कन्ट्रीहरूमै साउथ एसियन कन्ट्रीमा सबै नै होइन हाम्रो देश पनि नेपालमा पनि सबभन्दा बढी आत्महत्या हुने देशहरूमै पर्छ है साउथ एसियन कन्ट्रीहरूमै सबभन्दा बढी आत्महत्या हुने देशहरूमै पर्छौँ जसमा हाम्रो देश पनि पर्ने भयो है त्यसमा पनि अब अहिले आत्महत्याको क्रम आत्महत्या नै भनौँ प्रयासहरू त धेरै नै छ है अब हामीले प्रादेशिक अस्पतालमै अहिले इमर्जेन्सीमा गएर हेऱ्यौँ भने हुनुहुन्छ नै डेली नै होइन त्यहाँ जति बेला पनि एकजना चाहिँ आत्महत्या प्रयास गरेको बिरामी चाहिँ हुनुहुन्छ नै अहिले अब त्यो बढ्दो क्रममा पनि छ है अब आइसियुमा गएर हेऱ्यौँ भने पनि अब कहीँ न कहीँ अब मुख्य गरी अब हाम्रो देशमा चाहिँ प्रयासहरूमा चाहिँ ओपी पोइजनिङ भन्छौँ हामीले पोइजन भने त तपाईँको यो विषादी यो अर्गन मुसाको अथवा यो बालीमा अन्न बालीमा लगाउने मलहरूको है त्यस्तो विषादीहरू प्रयोग गरेको हुनुहुन्छ धेरैजनाहरू चाहिँ त्यो छ त्यो बाहेक आत्महत्याको घटनाहरू पनि दिनानुदिन बढिरहेकै छ है अब त्यसको लागि चाहिँ अब त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ छ है अब समाजमा यो चाहिँ मैले कुरा काटेँ यो जुन क्लाइन्ट पेसेन्टलाई बुझ्ने कुरा डाक्टर साहबहरूको र स्वास्थ्य क्षेत्रको जिम्मेवार त फरक भयो होइन जुन मानसिक समस्यामा अथवा डिप्रेसनमा रहेको छ त्यो परिवारले पनि उसलाई अलिकति सहज तरिकाले बुझिदिने गर्यो भने यो घटना पनि कम हुन्छ कि अब आत्महत्यामा के छ भन्दाखेरि अब यसमा सबभन्दा भूमिका खेल्नुपर्ने नै अब एउटा स्वास्थ्यकर्मी भनेको चिकित्सक
एवं अब मानसिक स्वास्थ्य कर्मीहरु मुख्य गरी है त्यो बाहेक अरु स्वास्थ्य कर्मीहरु पनि हो र परिवार पनि एकदमै सबै जना नै लाग्नु पर्ने हुन्छ यसमा चाहिँ अब सपोर्टको कुरामा कस्तो छन्दाखेरि अब सपोर्ट त अवश्य नै गरिन्छ कसैले आत्महत्याकै कुरा गर्यो भने सायद हाम्रो समाज त्यति उ पनि गम्भीर नै छ यो कुरामा कसैलाई दुखै पर्दा सहयोग गर्ने खालको हाम्रो एउटा भनौँ न एउटा हाम्रो चेतना त्यो पहिलेदेखि सामाजिक रूपमै छ त्यो चाहिँ तर कस्तो छन्दाखेरि अब हामीले चाहिँ कसैले अब आत्महत्याको कुरा नि त्यसलाई लाइटली चाहिँ लिन चाहिँ हुँदैन अहिले है कसैले अब अलिकति अलिक कसैले अब निराशाजनक कुराहरू गर्छ यो गर्छ भने कतै त्यो हो कि किन भन्दाखेरि अब मैले नै अब क्लिनिकमा बिरामीहरूलाई सोद्धाखेरि आत्महत्याको कुराहरू एकदम सहज तरिकाले सोध्नु पर्छ नि भन्ने सोचेर म सबैलाई सोध्छु अब कोही कोही बिरामी चाहिँ कि होइन डाक्टर साहब कहाँ त्यस्तो भनेर भन्नुहुन्छ कि अब उहाँहरूलाई त्यो अचम्म लागे पनि मैले सोध्न चाहिँ मैले छुटाउँदिनँ किन भन्दाखेरि आज हामीले केही प्रयास गरेर भोलि कसैको ज्यान जोगिन्छ भने हामीले त्यो कुरा चाहिँ छोड्नु हुँदैन अब यसको लागि चाहिँ हामीले अब अरूहरू पनि सबैलाई आग्रह गर्छौँ एकचोटि त्यो कुराहरू चाहिँ सोध्नुहोस् किनभने हामीले प्रशिक्षण दिने क्रममा पनि अरू स्वास्थ्य कर्मीहरूलाई भन्दा पनि सधैँ जसो एउटा यो आत्महत्याको चाहिँ एकचोटि सोध्नु होला अझ रोगलाई क्या मान्छेहरूलाई चाहिँ अझै बढी सोध्नु होला कसैलाई औषधि खाइराख्नु भएको छ किन भन्दा कहिलेकाहीँ अब औषधि नै हो होइन औषधिले केही ठिक त भइरहन्छ तर पूर्ण रूपले निको भइसके पनि हुन्न त्यो बेलामा एक्कासी भोलि उसको मनोभावना के भइरहन्छ त्यो पनि बुझ्न सकिँदैन त्यही भएर त्यसप्रति नै सजग चाहिँ रहिराख्नुपर्छ खास गरी औषधि सेवन गरिरहेको मान्छे जसलाई रोग लागिसक्यो भन्ने मान्छेहरूमा मानिसहरूमा अझै त्यसमध्ये अब जस्तो डिप्रेसन मात्रैले गर्छन् आत्महत्या अरूले चाहिँ गर्दैन नै भन्ने पनि हुँदैन कडा रोग लागेको मान्छेहरूलाई पनि जब भनौँ न अब हाम्रो चाहिँ के बुझाइ छ भन्दाखेरि कडा रोग लागेपछि मान्छेको बुझ्ने क्षमता नै ह्रास आएको हुन्छ भने त्यस्तो चाहिँ हुँदैन उनीहरूलाई पनि थाहा हुन्छ मलाई मानसिक रोग लागेको छ मेरो यो व्यवहारहरू मेरो यो समस्याहरू परिवर्तन भइरहेछ यो के कारणले गर्दाखेरि मेरो मलाई यो रोग लागेको भएर अब औषधि खाइया छ त्यो भएको भएर त्यो कुराले नै उनीहरूलाई रोग त छ कडा खालको त्यसले नै तपाईँको छुट्टै अर्को खालको एउटा डिप्रेसन पनि जन्माउँछ कि एउटा निराशापन जन्माउँछ र त्यो निराशापन जन्माउँदा जन्माउँदै त्यसैले डिप्रेसनको रूप पनि लिन्छ त्यसैले गर्दा फेरि कहिलेकाहीँ अब उहाँहरू नै अब भनौँ न होइन अब आत्महत्याको प्रयासहरू गर्नुहुन्छ कसैको अब धेरै आत्महत्या गर्नेहरूमा कडा खालको मानसिक रोगहरू पनि पर्नुहुन्छ होइन त्यो भएको भएर अब सबैजना एकदम सचेत चाहिँ हुनु जरुरी छ होइन जति बेला पनि हामीले चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्छ रोग लागेको मान्छेहरूमा त अब गरिन्छ नै गर्नै पऱ्यो र अरूले पनि कहिलेकाहीँ त्यस्तो कसैले कुरा गर्छ निराशाजनक कुरा गर्छ भने होइन एक्चुली हामीले चाहिँ सबैजनालाई यो कुरा चाहिँ सल्लाह दिनै पर्छ कुराकानीहरू चाहिँ गर्नै पर्छ छलफल चाहिँ गर्नै पर्छ मानसिक रोगको विषयमा डाक्टर साहब यो मनोरोगलाई चाहिँ उपचार प्रक्रियाहरू पनि छन् होला होइन हामी सामान्यतै भनेछौँ केही समयसम्म औषधि खाए पनि निको हुन्छ भन्ने कुरा त गऱ्यौँ त्यसलाई भन्दा पनि हामी समग्रमा यसको उपचार प्रक्रिया चाहिँ कसरी गर्छौँ जुन मनोरोग विशेषज्ञकोमा आउनुभयो सामान्य टाउको दुख्छ मलाई यस्तो सिकायत छ चिडचिरावट हुन्छ म निद्रा लाग्दैन धेरै जस्तोको सिकायतै हुन्छ बेसरी टाउको दुख्यो सुत्न मन लागेन निद्रा लाग्दैन भोक लाग्दैन रिगाटा लाग्यो यो केस लिएर धेरैजना आउनुहुन्छ यसलाई चाहिँ हामी उपचार प्रक्रिया काउन्सिलिङबाटै स्टार्ट गर्छौँ होला अलि डिप्रेसन अथवा अलि जटिल खालको मानसिक रोगहरू पनि हुनुहुन्छ उहाँहरूको उपचार प्रक्रिया चाहिँ कस्तो छ डाक्टर अब यहाँ चाहिँ अब कस्तो देखिया छ भन्दाखेरि अब अलिकति जाने बुझेको मान्छेहरू हुनुभयो अब जाने बुझेको भन्नाले अब जो अलिकति सचेत हुनुहुन्छ मानसिक रोगकै बारेमा है अब उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि अब अलिकति सामान्य हुँदा नै उहाँहरू स्वास्थ्य क्षेत्रमा पुगिसक्नुहुन्छ त्यसले गर्दाखेरि उहाँहरूको रोग पनि सामान्य अवस्थामै हुन्छ त्यसलाई चाहिँ अब हामीले परामर्शबाट पनि ठिक हुने देखियो भने त्यसलाई पनि उहाँहरूलाई त्यही अनुसारले हामीले परामर्श दिन्छौँ होइन उहाँहरूले गर्नुपर्ने कुराहरू यति गरेर हेरौँ केही छैन हेऱ्यौँ अहिले नै भर्खर सुरु पनि नगरौँ भन्ने खालको सल्लाह पनि दिन्छौँ तर हामी कहाँ प्रायः जसो देखिएको कस्तो छ भन्दाखेरि लामो समयदेखिको रोग भनेको मैले सोद्धाखेरि प्रायः मानिसहरू कस्तो देखिनुहुन्छ भन्दाखेरि यहाँ हामीले समाजमा भेटिने चाहिँ मलाई यो समस्या त 2-3 वर्षदेखि छ डाक्टर साहब भन्ने अब कतिजना आउनुहुन्छ एउटा सिम्टम लिएर आउनुहुन्छ हेर्नुहोस् है स्वास्थ्य क्षेत्रमा आउनुहुन्छ एउटा दुइटा सिम्टम भन्नुहुन्छ र भित्र मन आत्या छ मलाई यो पनि गाह्रो हुन्छ किन भन्दा अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब उहाँहरूले जे भन्नुभयो त्यसको मात्र उपचार गरेर पनि जाने भन्ने हुन्छ नि त स्वास्थ्य क्षेत्रबाट अब पेट पोल्यो भन्यो अब ग्यास्ट्रिक पो हो कि भनेर मात्र हेरिन्छ उहाँले त्यही बेलामा अब निन्द्रामा कमी हुन्छ भने त्यो पनि भनिदिनु पऱ्यो कहिलेकाहीँ मनातिन्छ भने त्यो पनि भन्नु पऱ्यो अलिक बढी छटपटी हुन्छ खटपटी हुन्छ रातिमा निन्द्रा राम्रो हुँदैन त्यो कुरा अब विस्तृतमा भन्नुभयो भने त्यही अनुसारले थाहा हुन्छ नभए हामीले सोद्धाखेरि प्रायः कस्तो देखिन्छ भन्दाखेरि अब उपचार चाहिँ भइरहेको एक किसिमले शारीरिक समस्याहरूको एक किसिमले उपचारहरू भइरहेको तर उहाँलाई जुन अब समस्याहरू यो अब यसले रोगकै रूप त लिइसकेको छ तर
उहाँहरूले राम्रोसँग हामीले परामर्श अथवा उहाँ त्यो हामीसँग नआइसकेकोले प्रायः दुई वर्ष तिन वर्ष चार वर्षदेखि समस्या भइरहेको अवस्थामा नै हामी कहाँ हुनुहुन्छ भनेको यो त रोग त लागिसकेको रोग लागेर पनि रोग अझ पाकिसकेको भन्छौँ नि हामी समाजमा रोग अलिकति बढेको अब उहाँहरूलाई चाहिँ हामीले अब औषधि नै खानुपर्ने नै देखिन्छ कि उहाँहरूलाई किनभने अब त्यो नगरिकन त अरू कुराले अब रेगुलर भेटघाट पनि हुँदैन अब कोही टाढाबाट आउनुभएको हुन्छ होइन अब सुरुमा काउन्सिलिङबाट मात्र ठिक पारौँ भन्ने अवस्था चाहिँ धेरै कमेको देख्छु मैले हाम्रो समाजमा चाहिँ उहाँहरू चाहिँ अलिकति पछि मात्र उहाँहरूको रोग डायग्नोसिस भएको भएर हामी चाहिँ अब औषधिबाट खाने बिरामीहरू पनि धेरैजना नै आउनुहुन्छ औषधि खाएरै औषधिबाटै उपचार गर्नुपर्ने बिरामीहरू पनि डाक्टर साहब यो गएको गत केही वर्षदेखि यता कोरोनाको प्रभाव पनि धेरै बढ्यो होइन यो कोरोना कालदेखि नै मानसिक समस्या पनि बढेको हो कि भन्ने समाजमा पाइन्छ यो कोरोनाले के प्रभाव पार्यो मानसिक समस्यामा चाहिँ अब कोरोना काल अब आफैमा पनि अब हामी सबैले अब कहिले नसोचेको कहिले नभोगेको कुराहरू भोग्नु परेको थियो अब त्यो बेलामा अब कस्तो देखिएको थियो भन्दाखेरि हरेक कुरा हाम्रो सबै कुरा परिवर्तित भयो त्यो बेलामा अब बच्चाहरू स्कुल जाने सधैँ स्कुल गएको छैनन् अब वयस्क मान्छेहरू काममा जानुपर्ने त्यो भनेको हामीले कहिले सोच्दै नसोचेको कुरा नै भएको थियो त्यति बेला त्यो बाहेक पनि अब आफ्नो दैनिक अब दैनिक कामहरूबाट अब छुट्टिनु परेपछि होइन त्यसले गर्दाखेरि अब बच्चा बच्चीहरू पनि अब सुरु सुरुमा त ल के भयो नयाँ एक्सपिरियन्स जस्तो पनि भयो कतिलाई तर सधैँ जस्तो त्यो भइसकेपछि आफ्नो काममा धेरै टाइम नदिइसकेपछि कस्तो भन्दाखेरि अब धेरैमा अलिकति मानसिक समस्याहरू चाहिँ देखियो अनि अर्को कुरा के थियो भन्दाखेरि अब कोरोना आफैमा पनि है अब यो अब सुरुमा जसरी अब त्यो भाइरस आउँदाखेरि जुन एउटा त्यसले एउटा जस्तो खालको मेसेज लिएर आयो अब यो भाइरस लागेपछि भनौँ न अब यो चाहिँ चाँडो फैलिने फैलियो भने चाहिँ अब यसले एकदमै नराम्रो रूप लिने होइन हस्पिटलाइज हुनुपर्ने अब कसै कसैमा चाहिँ अब डेथ पनि हुने भनेपछि अब त्यो जानकारी यति चाँडो समाजमा फैलियो कि अब त्यो एउटा त्रासमय माहौल नै थियो कि अब त्यस्तो माहौलमा अब मान्छेको हेरिकन अब त्यो एउटा माहौल त छँदै थियो त्यसबाहेक अरू अरू कारणहरू पनि मिल्दा पनि अब त्यो वातावरण नै त्रासमय यति भइदियो कि त्यसले मानसिक रोगहरू त धेरैमा देखियो नि त्यो बेलामा त्यही बेलादेखि नै हो सायद नेपालमा पनि अब जस्तो अरू दिनमा हुनेभन्दा अरू बेला हुनेभन्दा आत्महत्याकै घटनाहरू पनि धेरै भएको छन् कोरोना कालमा तपाईँको लगभग लकडाउनकै समयमा पनि अब ठ्याक्कै यतिउति भन्ने तथ्याङ्क पनि छनलाई तर आत्महत्याको घटनाहरू पनि तपाईँको दैनिक रूपमा पनि पाँचदेखि छजना बढी नै भन्ने देखियो जुन पहिला कोरोनाभन्दा अगाडि भइरहेकोमा पनि नम्बरको हिसाबले पाँचजना छजना एभ्रिडे त्यो थपिँदै जानुभयो हरेक दिन त्यो पनि छ अब कोरोनाका कारणले मात्र मानसिक रोगीहरू बढेको भन्दा पनि अब यस्तो समयहरू आउँदाखेरि चाहिँ अलिकति यो त्रासमय माहौलहरू आउँदाखेरि चाहिँ मनोरोगका घटनाहरू बाहिर अब देखिन थालेका चाहिँ हुन्छ डाक्टर साहब हामी आजको कार्यक्रमको अन्त्यावस्थामा लिन्छौँ मैले एउटा व्यक्तिगत विचार मैले राख्न चाहेँ हाम्रो समाजमा सांस्कृतिक हिसाबले भनौँ अथवा प्राकृतिक चलिरहेको अलिकति कामले माथा उत्रियो भन्ने होइन बेहोजी हुने जस्ता लक्षणहरू देखिन्छन् यो उपचारमा लैजाउँ भन्दा पनि कठिन र राख्यो भने पनि उहाँहरूको अवस्था झन्झन बिग्रिँदै जाने हो कि भन्ने कठिन पनि हुन्छ यो परिस्थितिमा चाहिँ मनोरोगको हिसाबले मनोरोग विशेषज्ञको हिसाबले के भन्न चाहनुहुन्छ यो समस्या जसमा देखिरहेको हुन्छ जस्तो सामाजिक समस्याहरू भनेको जस्तो हाम्रो अब मैले जस्तो अघि नै हामीले कुरा गर्दाखेरि अलिकति कारणहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ जस्तो हाम्रो हरेक व्यक्तिको होइन जस्तो हामी अब यहाँ छौँ हाम्रो समाज जस्तो छ हाम्रो विचार पनि त्यस्तै हुने भनेको हाम्रो विचार हाम्रो व्यवहार र हाम्रो व्यक्तित्वमा समाजको ठुलो असर हुन्छ जुन समाजमा जुन वातावरणमा हामी हुर्क्यौँ बढ्यौँ त्यो समाजको असर हाम्रो चेतनामा नहुने भन्ने त हुँदै हुन्न भनेपछि अब हाम्रो समाजमा चाहिँ प्रायः सामाजिक हिसाबले आइरहेका मनोसामाजिक समस्याहरूमा चाहिँ अब प्राय गरी जस्तो हाम्रो समाजबाटै आउने कुराहरू जस्तो बेला मौकामा अलिकति धामी चढ्ने भन्छौँ हामीले माता चढ्ने भन्छौँ है अब त्यो कुराहरू चाहिँ छ अब त्यसमा चाहिँ अब जस्तो अब धेरै समस्या पनि हुन्छ अब कस्तो भन्दा अब माता चढेपछि अब कस्तो अब सामाजिक हिसाबले अब हाम्रो समाजमा त्यो त भइरहेको कुरा हो भनिन्छ अब हुन पनि हो पहिलेदेखि भइरहेको कुरा अहिले पनि विद्यमान नै छ होइन त्यो चाहिँ कस्तो भन्दाखेरि अब यो मनोसामाजिक समस्याबाट आएको एक किसिमको अब धेरै यसले समस्या गरायो भने चाहिँ यो चाहिँ रोग पनि हो है अब यसमा चाहिँ उपचार चाहिँ अब हामीले पनि कस्तो भन्छौँ भन्दाखेरि अब एउटा सामाजिक मूल्य मान्यतालाई पनि हामीले आदर कदर गर्नुपर्ने हुन्छ र एउटा वैज्ञानिक कोणबाट पनि हामीले सोच्नुपर्ने हुन्छ हेर्नुहोस् है
त्यसमा चाहिँ अब यो रोग हो त्यही भएर यसको उपचार चाहिँ गर्नुपर्ने हुन्छ र त्यही बेला अब कतिजना अब भनौँ न अब घर परिवारको मान्छेहरूले फुकाउने कि यसलाई डाक्टर एक्चुली फुकाउन पाए हुन्थ्यो अब यसको लागि यसो त्यहाँ लगेर केही खुवायो भने अथवा केही पूजाआजा गरिदियो भने उसलाई सन्चो हुन्छ अरे घरको फलानु छिमेकीलाई त्यसरी सन्चो भएको थियो भनेर भन्नुहुन्छ कहिलेकाहीँ होइन त्यस्तो हुँदा अब हामीले चाहिँ मनोसामाजिक उपचारलाई पनि उहाँहरूलाई चाहिँ सल्लाह दिन्छौँ किन उहाँहरूलाई त्यो इच्छा भयो भए हामीले होइन यो त वैज्ञानिक रूपमा मात्र हामीले हेर्नुपर्छ र त्यसलाई वैज्ञानिक कोणबाट मात्र हेरेर हामीले चाहिँ यो सामाजिक उहाँहरूलाई एउटा सामाजिक रूपमा उहाँहरू खुसी हुने कुराहरूलाई होइन उहाँहरूलाई एउटा सामाजिक रूपमा पनि एउटा उपचार किनभने त्यो पनि एउटा विधि नै हो है त्यही विधिले पहिला पहिला धेरै बिरामीहरू अहिले पनि धेरै बिरामीहरू त्यो विधिबाट नि सन्चो भएकै छन् र त्यो विधि पनि हामीले चाहिँ त्यो विधिको पनि प्रयोग गर्नुहोस् भनेर हामीले सल्लाह दिन्छौँ र त्यो जरुरी पनि छ दुइटै यो वैज्ञानिक पनि र मनोसामाजिक उपचार सँगसँगै जोडिएकै छ यसमा चाहिँ यो मनोसामाजिक उबाट आएको मनोरोगहरूको लागि चाहिँ त्यो चाहिँ अब मैले गर्न सल्लाह पनि दिन्छु है उहाँहरू किनभने अब त्यो हाम्रो यो सामाजिक विश्वास पनि हो त्यो कुरा हामीले छोड्नु चाहिँ पर्दैन डाक्टर साहब आजको यो महत्त्वपूर्ण विषय धेरै कुराकानी गऱ्यौँ हामी नेक्स्ट टाइम चाहिँ फेरि यस्तै विषयलाई लिएर फेरि हजुरसँग जोडिनेछौँ हजुरको यो अमूल्य समयलाई म धेरै धेरै आभारी छु हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आजको यो समयमा रहेर हामी मानसिक समस्याहरू के कस्ता छन् त भन्ने विषयवस्तुमा रहेर कुराकानी गरौँ फेरि अर्को साता यस्तै विषयवस्तुलाई लिएर हामी फेरि उपस्थित हुनेछौँ आजको यो समयको लागि हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै म पनि बिदा लिन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन धन्यवाद नमस्कार